पहिलो यहुन्ना 5:13 यसो लेखेको छ, म तपाईँहरूलाई पाठ गरिदिन्छु। मैले तिमीहरूलाई अर्थात् परमेश्वरका पुत्रको नाममा विश्वास गर्नेहरूलाई यी कुराहरू लेखेको छु, तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरको पुत्रको नाममा तिमीहरूले विश्वास गर। आमेन। अब यहाँ हामी देख्छौँ पहिले यूहन्नाको पुस्तक, यो चाहिँ प्रेरित यूहन्नाले लेखेका हुन् र प्रेरित यूहन्ना चाहिँ प्रभु येशु ख्रीष्टको एकदमै नजिकको चेला मध्ये चाहिँ उनी एक हुन् र प्रेरित यूहन्नाले चाहिँ 5 पुस्तक चाहिँ बाइबलमा हामी लेखेको हामी पाउँछौँ। पहिलो चाहिँ सुसमाचारको यूहन्ना त्यो पुस्तक लेखेका छन् र उनले 3 यूहन्नाको पत्र पनि उनले लेखेका हुन् र अन्तिमको प्रकाशको पुस्तक पनि हाम्रै प्रेरित यूहन्नाले चाहिँ उहाँले लेख्नु भएको हो। र यो पहिलो यूहन्नाको पुस्तकमा चाहिँ उहाँले चाहिँ क्रिस्चियनहरूको आचार र व्यवहारहरूको कुराहरू गर्दै उहाँले चाहिँ पहिलो यूहन्नाको पुस्तकमा चाहिँ एकदमै गवाहीको कुराहरू, क्रिस्चियनका आचार व्यवहारका कुराहरू, क्रिस्चियन विश्वासको कुराहरू र यस्ता यस्ता कुराहरू चाहिँ उल्लेख गर्दै चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ, यो पहिलो यूहन्नाको पुस्तक चाहिँ उहाँले लेख्नुभएको छ। त्यही भएर आज हामी यहाँ देख्छौँ यो 13 चाहिँ यहाँ यूहन्नाले के भन्दैछन् भन्दाखेरि चाहिँ यो परमेश्वरको पुत्रको नाममा विश्वास गर्नेहरूलाई चाहिँ उसले चाहिँ के कुरा लेखिरहेको छ यहाँ भन्दाखेरि चाहिँ तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् भनेर यो कुराहरू चाहिँ मैले लेखेको छु भनेर चाहिँ अनि यहाँ भन्छ होइन। त्यही कारणले चाहिँ परमेश्वरको पुत्रको नाममा तिमीहरूले विश्वास गर भन्छ है। त्यो कारणले चाहिँ अब हामी चाहिँ हामीसँग अनन्त जीवन छ भन्ने कुरा हामीलाई थाहा होस् भनेर चाहिँ के गरेको रहेछ यूहन्नाले यो पुस्तक चाहिँ यो पत्र चाहिँ लेखेको रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यही भएर मैले आजको वचनको शीर्षक पनि राखेको छु, के तपाईँ निश्चित हुनुहुन्छ भनेर मैले राखेको छु है। वचनको शीर्षक चाहिँ के तपाईँ निश्चित हुनुहुन्छ भन्न खोजेको अर्थात् चाहिँ यदि तपाईँलाई आज कसैले सोध्यो, प्रश्न सोध्यो, यदि तपाईँ आजै मर्नुभयो भने के तपाईँ निश्चय स्वर्ग जानुहुन्छ त भन्ने प्रश्न है, यसको निश्चयता तपाईँसँग छ कि छैन, तपाईँले के भन्नुहुन्छ यो चाहिँ, यदि तपाईँले आज तपाईँलाई चाहिँ आज कसैले सोध्यो यदि तपाईँ आजै मर्नुभयो भने के तपाईँ निश्चय स्वर्ग जानुहुन्छ त, ल को को जानुहुन्छ हात उठाउनुहुन्छ ल, कतिजना चाहिँ धुर्म धुर्म भए उठाउँ कि नउठाउँ भइरहेछ कतिजनालाई चाहिँ ल है। अब यो निश्चित हुनुहुन्छ कि हुनुहुन्न तपाईँ, अब आजै तपाईँ ल आजै तपाईँ हामी चाहिँ यो संसारबाट ल बिदा भयो भने आज हामी स्वर्ग जान्छौँ कि जाँदैनौँ, यो निश्चितता हामीमा छ कि छैन, यो निश्चयता हामीमा छ कि छैन भन्ने कुरा चाहिँ यो पदले हामीलाई भन्छ है। यहाँ के भनेको छ, तिमीहरूसँग त अनन्त जीवन होस् भन्ने कुरा तिमीहरूलाई थाहा होस् भनेको छ। अब कतिजनाले भन्छ मैले मुक्ति पाएँ कि पाएन मलाई थाहै हुँदैन भनेर भन्छ कतिजनाले चाहिँ होइन, किनभने काल्विनिस्टहरूले चाहिँ त्यस्तो भन्छ। काल्विनिस्ट भनेको चाहिँ अब यो परमेश्वरले कति मान्छेलाई आफ्नो इच्छाले स्वर्ग लानुहुन्छ, कतिलाई चाहिँ नर्क पठाइदिनुहुन्छ भन्नेहरू पनि हुन्छन् कतिहरू होइन। त्यस्ता व्यक्तिहरूले चाहिँ के गर्छन् हामीलाई चाहिँ थाहा हुँदैन, अब मुक्ति पाएँ कि पाएन त्यो त अन्तिममा थाहा हुन्छ, मरेपछि मात्रै थाहा हुन्छ भनेर चाहिँ भन्छन् हो कतिजनाले चाहिँ होइन। तर बाइबलले चाहिँ हामीलाई त्यसो भन्दैन, यहाँ बाइबलले के भनेको थाहा छ, तिमीहरूसँग अनन्त जीवन छ भन्ने कुरा यो तिमीहरूलाई थाहा होस् भनेको कारणले मैले लेखेको हो भनेर भन्छ यहाँ हेर्नुहोस् है। यो उनीहरूले चाहिँ त्यसो भन्छन्, त्यो यो कुरा हामीलाई थाहा हुनुपर्छ किनभने बाइबलले के भनेको छ, तिमीहरूलाई चाहिँ थाहा छ थाहा होस् तिमीहरूलाई भनेर चाहिँ के गरिरहेको छ यूहन्नाले यो पत्र चाहिँ लेखेको कुरा चाहिँ हामी यहाँ पाउँछौँ। त्यो कारणले चाहिँ यो कसरी हो भन्दाखेरि चाहिँ भनेको छ परमेश्वरको पुत्रलाई विश्वास गर, परमेश्वरको पुत्रको नाममा विश्वास गर भनेर चाहिँ यहाँ यो कुरा भनेको हामी पाउँदछौँ है। त्यही कारणले चाहिँ अब आज हामी यदि आज नै हामी यो संसारलाई हामी छोडिगयौँ भने अब हामी कहाँ जान्छौँ त, स्वर्गमा जान्छौँ कि नरकमा जान्छौँ, अब यो निश्चयता तपाईँसँग छ कि छैन, तपाईँ स्वर्गै जानुहुन्छ भन्ने निश्चयता के छ त तपाईँसँग भन्ने कुरा चाहिँ यो आजको एकदमै महत्त्वपूर्ण विषय चाहिँ रहेको छ है। त्यही कारणले म यसलाई बुदागत रूपमा ल्याउँछु। अब यो निश्चयता चाहिँ कहाँबाट आउँछ त, कसरी थाहा हुन्छ त हामीलाई, कसरी म निश्चित हुन सक्छु त, म आजै म चाहिँ अहिले नै म चाहिँ प्रभुको पासमा गयो भने आजै म यो संसारलाई छोड्यो भने म कसरी निश्चित हुन सक्छु त, म स्वर्गमै जान्छु भनेर कसरी थाहा हुन्छ त मलाई भन्ने कुरा चाहिँ आजको वचनबाट हामी हेर्नेछौँ है। अब सबभन्दा सुरुवातमा
हामी निश्चित कसरी हुन सक्छौँ भन्दाखेरि परमेश्वरको वचनको कारणले है। सबैले भन्नुहोस् त, परमेश्वरको वचनको कारणले। किन परमेश्वरले बोल्नु भएपछि अब कसैले होइन भन्न सक्छ? बाइबलमा लेखेपछि कसैले होइन भन्न सक्छ? किनभने यो चाहिँ परमेश्वरको साँचो वचन हो, सत्य वचन हो। अब बाइबलले चाहिँ, बाइबलले नै मैले मुक्ति पाइसकेको छु, मैले अनन्त जीवन पाइसकेको छु, म अब स्वर्ग जान्छु भनेर भनिसकेपछि मान्छेले जेसुकै भनेर केही हुन्छ? केही फरक पर्दैन। किनभने परमेश्वरको वचनले चाहिँ के भन्छ? हामी चाहिँ के त अब स्वर्गको भागीदारी भइसकेका छौँ भनेर चाहिँ, अनि बाइबलले हामीलाई भन्दछ है। दोस्रो तिमोथीको पुस्तकमा, दोस्रो तिमोथी 1:12 यसरी लेख्छ, यसरी लेख्छ, यही कारणले म पनि यी दुःखहरू भोग्छु, तरै पनि म लजाएको छैन, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु, त्यस दिनसम्मका निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भन्ने मलाई निश्चयता छ भन्छ। आमेन। अब यहाँ भनेको छ तिमोथीले के भन्छ, मैले जसलाई विश्वास गरेको छु होइन, मैले उहाँलाई के गरेको छु, मेरो सबै कुरा समर्पण गरेको छु, र मैले जे उहाँलाई दिएको छु त्यो सुरक्षा गर्न सक्ने चाहिँ के हुनुहुन्छ? उहाँ हुनुहुन्छ, र त्यही भएर चाहिँ यो मलाई निश्चयता छ भन्छ उसले अन्तिममा चाहिँ। हेर्नुहोस् है, म निश्चित छु भनेर भनिरहेको छ यहाँ उसले, किनभने उसले के भन्छ यहाँ, मैले कसलाई विश्वास गरेको छु म चाहिँ जान्दछु। हेर्नुहोस् अब कतिजना हुन्छ लैलेमा लाएर विश्वास गर्नेहरू होइन, चर्चमा आयो गयो बुझेको केही पनि होइन, त्यो मान्छेहरूसँग चाहिँ के हुँदैन, निश्चयता हुँदैन। जो कोहीले पनि पश्चाताप गरिकन उहाँलाई चिन्छ, उहाँलाई विश्वास गर्दछ, त्यो व्यक्तिमा चाहिँ के हुन्छ, निश्चयता हुन्छ। किनभने यहाँ वचनमै त्यो कुरा लेखिएको छ होइन, वचनमै त्यो कुराहरू बताइएको छ, त्यही भएर बाइबलले चाहिँ हामीलाई त्यो कुराहरू भन्दछ है। त्यो कारणले चाहिँ अब धेरै मान्छेहरू चाहिँ बाइबलले भनेका कुराहरू विश्वास गर्दैनन्। तर आज हाम्रो मण्डलीको अन्तिम आधिकारिकता भनेको चाहिँ परमेश्वरको वचन हो, कुनै पनि व्यक्ति होइन, कुनै पनि संस्था होइन, कुनै पनि व्यक्तिहरूको समूह पनि होइन, तर परमेश्वरको वचन चाहिँ के हो, हाम्रो अन्तिम आधिकारिकता हो। बाइबलमा लेखाएको छ भनेपछि लेखाएको छ, सक्यो, त्यहाँ कुनै पनि प्रश्न गर्न पाइँदैन, बुझ्नुभयो? बाइबलमा लेखिसकेपछि अब हामीले कुनै पनि कुरा सोचिराख्नु पर्दैन, त्यही भएर बाइबलले चाहिँ हामीलाई त्यो कुराको निश्चयता चाहिँ दिन्छ। त्यही भएर आज धेरै मान्छेहरू अनिश्चितताको जीवन जिइरहेछ होइन, भोलि के हुने हो, के थाहा, कसलाई के थाहा भनेर चाहिँ त्यस्तो प्रकारको एउटा चाहिँ अनिश्चितताको जीवन चाहिँ मान्छेहरूले जिइरहेको छ होइन। त्यही भएर अहिले अब युद्ध भइरहेछ धेरै ठाउँमा होइन, उनीहरूले परमेश्वरको वचन थाहा छैन उनीहरूलाई, त्यही भएर उनीहरू चाहिँ भोलि के हुने उनीहरूलाई थाहा छैन, त्यही कारणले अनिश्चितताको जीवन जिइरहेछ क्या। प्रभु येशूलाई नचिनिकन होइन, किन अकालमा मर्नु पऱ्यो, किन अनिश्चित भइकन मर्नु पऱ्यो होइन। धेरै मान्छेले चाहिँ के गर्छ, धर्म कर्म गर्छ, कति कुराहरू गर्छ, आफ्नो जीवनभरि गर्छ त्यो सबै कुरा होइन, जीवनभरि दान दक्षिणा गर्यो, मरि मेटी धर्म कर्म गर्यो, लास्टमा कहाँ जान्छ उनीहरू, नर्कमा जान्छ। किनभने उनीहरूलाई परमेश्वरको वचन र परमेश्वरको सुसमाचारको शक्ति चाहिँ उनीहरूलाई थाहा छैन। त्यही भएर आज हामीलाई परमेश्वरको वचन थाहा भएको कारणले, परमेश्वरको वचनले चाहिँ के भन्छ, हामीसँग अनन्त जीवन छ र हामी निश्चय नै स्वर्गमा जानेछौँ भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा लेखिएको छ। हेर्नुहोस् यहोन्नाको 5, यहोन्नाको सुसमाचार, यहोन्ना 5:24 सुसमाचार यहोन्ना 5:24 ल म भन्छु तपाईँहरू म सँगसँगै भन्नुहोस् है। हेर्नुहोस् वचनमा के लेखेको छ, हेर्नुहोस् है, ल म भन्छु तपाईँहरू म सँगसँगै भन्नुहोस् है त, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ,
ऊ न्यायमा पर्ने छैन तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। आमेन। हेर्नुहोस् परमेश्वरको वचनले के भन्छ यहाँ, होइन प्रभु यीशुले भन्दैन, सिरियसली गम्भीरपूर्वक भनिरहनु भएको छ क्या, साँचो साँचो म भन्छु, मैले ठट्टा गरेको होइन भन्नुभएको छ यीशुले, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ ऊसँग अनन्त जीवन छ भन्छ। आमेन। हेर्नुहोस् अनन्त जीवन छ भनेको कुन काल हो, छ भनेको कुन काल हो, भविष्यमा छ भनेको कि अहिले छ भनेको, छ भनेको चाहिँ वर्तमान काल हो, बुझ्नुभयो, प्रेजेन्ट टेन्स हो, इङ्ग्लिसमा चाहिँ प्रेजेन्ट टेन्स भन्छ, भनेको अहिले छ भन्न खोजेको, पाउने छौ पनि भने होइन कि, यहाँ त छ अनन्त जीवन छ अहिले नै हामीसँग, अहिले छ अनन्त जीवन, मरेपछि सुरु हुने होइन, अहिले नै हाम्रो आत्मा चाहिँ प्रभुसँग निश्चित भइसकेको छ, किन परमेश्वरको वचनले भने हो नि त, यो त मैले भने हो र, होइन त परमेश्वरको वचन लेखेको छ, बुझ्नुभयो, विश्वास गर्नेहरू होइन जसले उहाँको वचन सुन्छ र उहाँलाई विश्वास गर्छ उसँग के छ अरे, अहिले नै अनन्त जीवन छ। अनि अर्को कुरा के भनेको छ हेर्नुहोस्, ऊ न्यायमा पर्ने छैन भनेको छ क्या, हेर्नुहोस् यहाँ जसले प्रभु यीशुलाई विश्वास गर्छ ऊ न्यायमा पनि पर्ने छैन, हेर्नुहोस् त्यो पाप र धर्मको न्यायमा पर्ने छैन ऊ, स्वर्ग र नर्कको न्यायमा पर्ने छैन ऊ, ऊ मर्ने बित्तिकै कहाँ जान्छ, प्रभुको पासमा, प्रभुको उपस्थितिमा ऊ जान्छ, बुझ्नुभयो, अधर्मीहरूको सभामा ऊ खडा हुने छैन भने छ नि भजन सङ्ग्रह एकमा, भन्न खोजेको चाहिँ त्यो अन्तिम न्यायमा चाहिँ अधर्मीहरू मात्रै हो खडा हुने, तर हाम्रो न्याय त छुट्टै हुन्छ, हाम्रो त इनामको लागि हुने, हाम्रो न्याय त हाम्रो पाप र अधर्मको स्वर्ग र नर्कको न्याय त प्रभुले क्रुसमा भोगिसक्नुभयो है, हाम्रो साटोमा उहाँले भोगिसक्नुभयो, त्यही भएर यहाँ बाइबलले भन्छ कि ऊ न्यायमा पर्ने छैन तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ भनेको छ। आमेन। हेर्नुहोस् हामी एक समय मृत्युमा थियौँ तर अहिले हामी कहाँ सरिसक्यौँ, अब जीवनमा सरिसक्यौँ, हेर्नुहोस् है, तर यो चाहिँ बाइबलले हामीलाई यो कुरा चाहिँ भन्दछ, बाइबलले भनेको कारण हामी निश्चित हुन सक्छौँ यदि हामीले सारा हृदयले प्रभुलाई विश्वास गरेका छौँ भने, तर हामीले संसारको रीतिविधिमा, मण्डलीको रीतिविधिमा होइन, मान्छेले भनेका कुराहरूमा विश्वास गरेका छौँ भने चाहिँ यो निश्चय त हामीमा हुँदैन, के थाहा गइन्छ गइँदैन भने, त्यो चाहिँ मान्छेलाई होइन अनि संसारको धर्म कर्महरूलाई कामहरूमा विश्वास गऱ्यो भने चाहिँ मान्छे के हुँदैन, हुन सक्दैन, निश्चित हुन सक्दैन, तर जब हामी परमेश्वरको वचनमा विश्वास गर्छौँ हामी निश्चित हुन सक्छौँ, किन बाइबलले के भन्छ, ऊसँग अनन्त जीवन छ भनेपछि सकियो, परमेश्वरको वचनले भनेपछि अब यहाँ अरू कोही पनि बाटो भएर बोल्नु जरुरी छैन, त्यही कारणले चाहिँ बाइबलले चाहिँ यहाँ त्यही भएर यो निश्चितता हामीलाई बाइबलले दिन्छ भनेर चाहिँ भनिरहेको छ, अनि त्यही कारणले चाहिँ अनि तपाईँहरूको के छ त होइन, तपाईँ निश्चित हुनुहुन्छ त, हो निश्चित हुनु पऱ्यो, आजै हुनु पऱ्यो निश्चित, होइन आयो गयो खै म त जान्छु कि जान्न है म त थाहै छैन भनेर त्यस्तो चाहिँ होइन है, यहाँ आएपछि निश्चित हुनु पऱ्यो क्या, म चाहिँ 100% म आजै प्रभुले मलाई बोलाउनु भयो भने म आजै स्वर्गमा जान्छु भन्नु, त्यो निश्चित चाहिँ निश्चित त हामीमा हुनु पऱ्यो है, त्यही भएर जब हामी परमेश्वरको वचनलाई हेर्छौँ त्यो वचनले चाहिँ हामीलाई निश्चयता दिन्छ है, त्यही कारणले चाहिँ एउटा कुरा कसरी हुने रहेछ, हामी निश्चित परमेश्वरको वचनको कारणले है, परमेश्वरको वचनले भनेको छ त्यही भएर म निश्चित छु म स्वर्ग जान्छु भनेर भन्न सक्नु पऱ्यो है, बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्दछ। ल अब अर्को कुरा दोस्रो नम्बरमा है त, दोस्रो नम्बरमा फिलिपी 1:6 अब दोस्रो नम्बर अर्को कुरा के छ त हामी निश्चित हुन सक्ने, फिलिपी 1:6 हेर्नुहोस् फिलिपी 1:6 ल सबैले मसँग भन्नुहोस् है त, र यस कुरामा म निश्चित छु जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले यीशु ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। आमेन। अब दोस्रो नम्बरमा चाहिँ परमेश्वरको सुरक्षाको कारणले, हेर्नुहोस् किन हामी निश्चित हुन सक्छौँ भन्दाखेरि परमेश्वरको
सुरक्षाको कारण। यहाँ पावलले फेरि भन्छन् के भन्छन्, यस कुरामा म निश्चित छु भन्छ। हेर्नुहोस् पावलले फेरि निश्चयता, हेर्नुहोस् है पावलले भन्छ, जुन काम होइन जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो अनि उहाँले के गर्नुहुन्छ, ख्रिस्ट येशूको दिनमा त्यो पुरा गर्नुहुनेछ। त्यहाँ धेरैजनाले भन्छन् अब मैले मुक्ति पाएँ अब अझै राम्रो काम गरेर मेरो मुक्ति बचाइराख्नुपर्छ, होइन मैले त राम्रो काम गरेर पो मुक्ति पाएको हो, राम्रो काम त गरिरहनुपर्छ भनेर चाहिँ धेरै मान्छेहरू चाहिँ के गर्छन्, राम्रो काममा विश्वास गर्छन्। हामीले राम्रो काम गरेर मुक्ति पा हो त, तर मुक्ति पाएको कारणले चाहिँ राम्रो काम गर्ने हो, तर मुक्ति पाउनलाई राम्रो काम गर्ने चाहिँ होइन। बुझ्नुभयो नि, यो चाहिँ बुझ्नु पऱ्यो हामीले। किनभने यहाँ प्रभु यहाँ चाहिँ के भनेको छ पावलले, येशूले जुन विश्वास हामीमा सुरु गर्नुभयो, जुन काम हामीमा सुरु गर्नुभयो, त्यो पुरा गर्ने को म हो। यहाँ कसले पुरा गर्नुहुन्छ भनेको छ, परमेश्वर कसले गर्नुहुन्छ अरे, परमेश्वरले पुरा गर्ने हो। मेरो विश्वासलाई अन्तिमसम्म पुर्याउने पनि को हो, परमेश्वर नै हो। किनभने उहाँले सुरु गर्नुभएको भने उहाँले नै के गर्नुहुन्छ, त्यसलाई अन्तिमसम्म उहाँले पुर्याउनु हुनेछ। त्यही भएर यो निश्चयता चाहिँ हामीमा हुन सक्नु पऱ्यो है। पहिलो पत्रुस 1:5 पनि लेखेको छ, यसै लेखेको छ, अनि तिमीहरू चाहिँ अन्तिम समयमा प्रकट हुनलाई तयार पारिएका मुक्तिका निम्ति परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छौ भन्छ। आमेन। हेर्नुहोस् है, मुक्तिको निम्ति हामी कसरी सुरक्षित छौँ भन्दाखेरि चाहिँ परमेश्वरको शक्तिले भनेको चाहिँ। हेर्नुहोस् है, हाम्रो मुक्ति कसले जोगाउने रहेछ, कसले जोगाउनु हुने रहेछ, हेर्नुहोस् यहाँ भनेको छ, परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छौ भने कामद्वारा भनेको छ यहाँ छैन नि त, होइन। परमेश्वरले के गर्नुहुने रहेछ, हाम्रो मुक्तिलाई जोगाउनु हुने रहेछ के है। त्यो मेरो काम हो त मुक्ति जोगाइराख्ने राम्रो काम गरेर, होइन नि त, कसको काम रहेछ, हो परमेश्वरको। परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छौ। हामी चाहिँ कसरी सुरक्षित रहेछौँ, परमेश्वरको शक्तिले है, परमेश्वरको शक्तिको कारणले। किनभने उहाँले जब मलाई मुक्ति दिनुभयो उहाँले मलाई के गर्नुहुन्छ, अन्तिम समय उहाँले के गर्नुहुन्छ, मलाई सुरक्षित राख्ने काम गर्नुहुन्छ है। त्यो कारणले चाहिँ म स्वर्गमा जाँदैछु, किनभने परमेश्वरले के गर्नुभएको छ, मलाई सुरक्षित राख्नु भएको छ हो। यो कुरा जान्नु पऱ्यो के, त बोल्दा हामीलाई के हुन्छ, निश्चयता हुन्छ। यसरी बुझ्नुहोस् कि परमेश्वर हाम्रो सुरक्षा घेरा बनेर यसरी वरिपरि बसिरहनु भएको छ क्या, यस्तो हामीलाई चाहिँ सुरक्षा दिएर परमेश्वर बसिरहनु भएको छ। त्यही भएर मैले राम्रो काम गरेर मुक्ति पाएको होइन, र मैले राम्रो काम गरेर मुक्ति बचाइराख्नु पनि सक्दिनँ है। तर काम भनेको कुनै पनि सरोकारै छैन, मुक्तिसँग कामको केही पनि सरोकार छैन। किन बाइबलले के भन्छ थाहा छ, एफिसी 2:8-9 एफिसी 2:8-9 हेर्नुहोस् के लेखेको छ यहाँ, एफिसी 2:8-9 यसै लेखेको छ, किनकि सबैले भन्नुहोस् त, किनकि तिमीहरूले विश्वासद्वारा, यहाँ कामद्वारा भनेको छ यहाँ होइन, विश्वासद्वारा भन्नुहोस् त, अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। हेर्नुहोस् है, यहाँ भनेको छ, किनकि तिमीहरूले विश्वासद्वारा भनेको छ, हेर्नुहोस् कामद्वारा भनेको छैन यहाँ, विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ भनेको छ। यसमा हाम्रो कामको कुनै सरोकार छैन। अनि यहाँ अर्को कुरा, त्यो तिमीहरू आफैबाट होइन भनेको छ, हेर्नुहोस् मैले सङ्घर्ष गरेर कमाउने कुरो होइन मुक्ति भनेको चाहिँ, तर यहाँ के भनेको छ, यो चाहिँ परमेश्वरको दान हो भनेको छ। दान कसैले तपाईँले तपाईँले कसैलाई दान दिनुहुन्छ नि, त्यसमा उसको केही पैसा लाग्या हुन्छ, हुँदैन नि त, हो त्यो दान। मुक्ति भनेको त्यही हो, परमेश्वरले हामीलाई दान दिनुभएको, त्यसमा हामीले कुनै पनि काम गरेको छैनौँ है। त्यो चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा मरेर उहाँले सबै चुकाइसक्नु भएको छ, त्यसको दाम चाहिँ, त्यो चाहिँ हामीलाई दान सित्तैमा पाएको दान हो भनेर बुझ्नु पऱ्यो हामीले। अनि एफिसी 2:9 भनेको छ, कामहरूबाट होइन भनेको छ, ल सबैले भन्नुहोस् त, कामहरूबाट होइन, नत्र त
कसैले घमण्ड गर्नेछ। हेर्नुहोस् यहाँ कामहरूबाट होइन भनेको छ यहाँ बाइबलले। कसैले काम गरेर मुक्ति पाइन्छ भने त्यो चाहिँ श्रापित हो पावलको अनुसार छ, बुझ्नु। किनभने अर्को सुसमाचार सुनाउँदैछ उसले, बाइबलले के भन्दैछ यहाँ कामबाट होइन भनिरहेछ हो। त्यो कारणले चाहिँ नत्र त के गर्नेछ मानिसहरूले घमण्ड गर्नेछ, किन मैले कमाएको मुक्ति हो परमेश्वर ल लाउनुहोस् मैले मुक्ति कमाएर तपाईँको हातमा राख्दैछु भनेर भन्ला नि त मान्छेले होइन। फेरि त्यही भएर चाहिँ यो घमण्ड गर्न नसकोस् भनेर चाहिँ के त परमेश्वरले के गर्नुभयो, यो सित्तैमा दिनुभयो, सित्तैमा विश्वास गर्नेहरूलाई चाहिँ उहाँले के गर्नुभयो, सित्तैमा मुक्ति दिनुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर मैले राम्रो काम गरेर मुक्ति कमाउने पनि होइन र आफूले आफूलाई सुरक्षित राख्ने पनि होइन, यो चाहिँ परमेश्वरको काम हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले के गर्नुभएको छ, हामीलाई सुरक्षा राख्नुभएको छ, किनभने हामी चाहिँ को हो, उहाँका छोराछोरीहरू हौँ है। यौहन्ना 10:28-29 लेखेको छ, हेर्नु कसरी सुरक्षित राख्नु भएको परमेश्वरले हामीलाई। हेर्नुहोस् है यौहन्ना 10:28-29 ल ल सबैले मसँग भन्नुहोस् है त, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। मेरो पिता जसले ती मलाई दिनुभयो सबैभन्दा महान हुनुहुन्छ, अनि मेरो पिताको हातबाट कसैले तिनीहरूलाई खोसेर लैजान सक्दैन। आमेन। हेर्नुहोस् यहाँ भनेको छ यीशुले के भन्नुहुन्छ, म तिनीहरूलाई के दिन्छु, जसले मलाई विश्वास गर्छ म तिनीहरूलाई के दिन्छु, अनन्त जीवन दिन्छु। हेर्नुहोस् है अनि यहाँ के भनेको छ, तिनीहरू कहिल्यै नष्ट हुने छैनन् भनेको छ यहाँ, पाप नगरुन्जेल नष्ट हुने छैन भनेको छ यहाँ। यहाँ के भनेको छ, तिनीहरू कहिल्यै नष्ट हुने छैनन्, अनि यहाँ भनेको छ न त तिनीहरूलाई कसैले मेरो हातबाट खोसेर लैजान सक्छ। हामी कहाँ रहन्छौँ, यीशुको हातभित्र कहाँ रहेछौँ रे हो। यीशुले हामीलाई यसरी पक्रिरहनु भएको छ, सुरक्षा दिनुभएको छ यसरी यीशुको हातभित्र। अनि यहाँ 29 लेखेको छ, अनि मेरो पिताको हातबाट कसैले तिनीहरूलाई खोसेर लैजान। हामी यीशुको हातभित्र अनि यसरी फेरि पिताको हातभित्र पनि, कसो डबल सेक्युरिटी, दुई प्रकारको सुरक्षा होइन, दुई गुना सुरक्षा चाहिँ के गर्नुभएको छ परमेश्वरले हामीलाई दिनुभएको छ। पहिला यीशुको हातमा हामी सुरक्षित छौँ, त्यहाँपछि त्यो बाहिर कसको हात छ फेरि, कसको, परमेश्वर पिताको हात। हेर्नुहोस् है यहाँ के भनेको छ, मेरो हातबाट कसैले खोसी लान सक्दैन र मेरो पिताको हातबाट पनि के गर्न सक्दैन, तिनीहरूलाई कसैले खोसी लान सक्दैन। यो चाहिँ कसको सुरक्षा हो, यो चाहिँ परमेश्वरको सुरक्षा हो। सबैले भन्नुहोस् त, कसको सुरक्षा हो, हो। हेर्नुहोस् अब दुई गुना सुरक्षा अझै हेरौँ, एफिसी 4:30 हेर्नुहोस् यसैले एफिसी 4:30 ल सबैले मसँग भन्नुहोस्, अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार जसद्वारा तिमीहरू छुटकाराका दिनका निम्ति छाप मारिएका छौ। आमेन। हेर्नुहोस् अब पहिला कसको हातमा, यीशुको हातमा, फेरि कसको हातमा, पिताको हातमा, अनि त्यहाँभन्दा बाहिर कसको छाप लागेछ, कसको छाप लागेछ, हो तिन गुना सुरक्षा। हेर्नुहोस् यो परमेश्वरको सुरक्षा हो। त्यही भएर हामी सुरक्षित छौँ भन्नु कारण के हो, पहिला हामी यीशुको हातमा छौँ, त्यहाँपछि पिताको हातमा, अनि बाहिर चाहिँ सिल गर्नुभएको छ क्या पवित्र आत्माले, के हुनुहुन्छ हामीलाई सिल गरेर राख्नुभएको छ, छाप पार्नु भएको छ भनेको। भन्न खोजेको कुनै पनि एउटा राजाको छाप लागिसकेपछि त्यसलाई कसैले बदली गर्नु सक्छ, सक्दैन। तपाईँहरूलाई थाहा छ कि छैन, अब राजकीय पालामा कस्तो हुन्थ्यो, लाल मोहर हुन्थ्यो नि त होइन, हो त्यस्तै खाले पवित्र आत्माको मोहर छाप परमेश्वरले आज हाम्रो हृदयमा, हाम्रो प्राणमा चाहिँ उहाँले लगाइसक्नु भएको छ। हामी शरीरमा त के छौँ, अझ पनि सिद्ध छैनौँ, तर पनि हाम्रो प्राण आत्मा चाहिँ के छ, प्रभुमा सुरक्षित भइसकेको छ भनेको तिन गुना सुरक्षा चाहिँ उहाँले हामीलाई दिइसक्नु भएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर चाहिँ यहाँ के भनेको छ, उद्धारको दिनसम्मकै लागि हामी छाप मारिसकेका छौँ। थाहा छ कहिले हो उद्धारको दिन भने, कहिले हो, भोलि हो, कहिले हो,
अर्को हप्ता हो होइन त होइन, उद्धारको दिन भनेको चाहिँ ऱ्याप्चर, जब प्रभु हामीलाई लिन आउनुहुन्छ, जब हाम्रो शरीरको पनि उद्धार हुन्छ त्यो दिन भनेको चाहिँ उद्धारको दिन हो। ऱ्याप्चरसम्मै हामी छाप लागिसकेका छौँ भनेको हामी सुरक्षित छौँ भनेको त्यो चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर चाहिँ हामी यो कारणले पनि हामी के छौँ, निश्चित छौँ, किनभने परमेश्वरको सुरक्षाको कारणले, किन अरे हो, परमेश्वरले हामीलाई सुरक्षित राख्नुभएको छ नि त। त्यही भएर म त अब नर्कमा जानै सक्दिनँ नि, म त अब स्वर्गमै जान्छु नि, किनभने परमेश्वरले के गर्नुभएको छ, मलाई सुरक्षित राख्नुभएको छ, आफ्नो हातमा सुरक्षित राख्नुभएको छ भन्ने कुरा चाहिँ, त्यसै कारण म स्वर्ग जान्छु भन्ने कुरा चाहिँ मलाई निश्चित छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है त। ल अर्को हेरौँ हामी, अर्को प्रतिज्ञाको कारण, परमेश्वरको प्रतिज्ञाको कारणले, त्यही यौन्ना 10:28 अब यो सुरक्षा मात्रै हेर्ने, यो फेरि के हो, प्रतिज्ञा पनि हो नि त होइन। यौन्ना 10:28 हामीले हेरेका छौँ नि होइन, यो सुरक्षा मात्रै हेर्ने, यो प्रतिज्ञा पनि हो। परमेश्वरको प्रतिज्ञा भनेको अर्थात् चाहिँ परमेश्वरले बोल्नु भएपछि बोल्नुभयो होइन, किनभने उहाँ मन बदल्नुहुन्न, उहाँले चाहिँ जे कुरा बोलिसक्नु भएको छ ती कुराहरूमा उहाँले चाहिँ के गर्नुहुन्न, मन बदल्नुहुन्न। त्यही भएर यहाँ चाहिँ यौन्ना 10:28 त्यही भएर यहाँ उहाँ भन्नुहुन्छ, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु। उहाँले बोलेपछि अब उहाँले नदिने कुरा हुन्छ, हुँदैन त। यो उहाँको प्रतिज्ञा हो, प्रमिस हो यो चाहिँ, उहाँको प्रतिज्ञाको कारणले पनि के गर्छौँ, हामी स्वर्गमा जान्छौँ, हामी निश्चित छौँ भन्ने कुरा चाहिँ हामीले यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो है। हामी स्वर्गमा जान्छौँ, म स्वर्ग जान्छु भन्ने निश्चित छु, किनभने परमेश्वर चाहिँ के गर्नुभएको छ, मलाई त्यो प्रतिज्ञा गर्नुभएको छ है। किनभने यहाँ भनेको छ, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु, यो नि परमेश्वरको प्रतिज्ञा हो, अनि तिनीहरू कहिले नष्ट हुने छैनन्, यो पनि के हो, परमेश्वरको प्रतिज्ञा हो। मेरो हातबाट कसैले तिनीहरूलाई खुसी लाने छैन, मेरो पिताको हातबाट पनि कसैले खुसी लाने छैन, यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। त्यही कारणले चाहिँ परमेश्वरको प्रतिज्ञाको कारणले पनि के गर्ने छैनौँ, हामी नरकमा जाने छैनौँ, हामी निश्चित स्वर्गमा जानेछौँ, किनभने हामीले उहाँलाई विश्वास गरेका छौँ, उहाँले गर्नुभएको काममाथि हामीले विश्वास गरेको कारणले चाहिँ हामी निश्चित स्वर्गमा जानेछौँ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर बाइबलमा हामी हजारौँ प्रतिज्ञाहरू देख्छौँ होइन, 7,000 भन्दा बढी प्रतिज्ञाहरू हामी बाइबलमा देख्छौँ। त्यही भएर यहाँ बाइबलले चाहिँ हामीलाई भनेको छ, यौन्ना 1:12 हेर्नुहोस् के लेखेको छ, यहाँ भनेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन् भन्छ। आमेन। हेर्नु, जतिले उहाँलाई ग्रहण गरे भनेको स्वीकार गरे, आफ्नो पापहरूबाट मन बदलेर के त स्वीकार गरे होइन, त्यो मानिसहरूलाई के गर्नुभयो, येशूले चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ है। त्यो कारणले चाहिँ यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो, त्यो कारणले उहाँको प्रतिज्ञाको कारणले पनि के गर्छौँ, हामी स्वर्गमा जाने हामी चाहिँ निश्चित छौँ। ल अब अर्को रोमी 10:13 त्यहाँ पनि लेखेको छ, रोमी 10:13 ल सबैले भन्नुहोस् त, किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। आमेन। यहाँ भनेको छ यो परमेश्वरको प्रतिज्ञा हो, प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। यहाँ 9:10 पनि लेखेको छ, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ भन्दछ। आमेन। यो परमेश्वरको प्रतिज्ञा, वचनको प्रतिज्ञा हो यो चाहिँ, प्रतिज्ञाको कारणले परमेश्वरले बोल्नु भएपछि सक्यो, अब उहाँले चाहिँ हामीलाई मुक्ति दिनु, तिमीले मुक्ति पाउनेछौ भनेपछि सकिहाल्यो होइन। त्यही भएर 10 पनि लेखेको छ, किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ भनेर चाहिँ यहाँ भनेको छ। त्यही भएर जुन क्षण हामी विश्वास गर्छौँ, हाम्रो हृदयले विश्वास गरेर मुखले स्वीकार गर्छौँ, त्यो क्षण नै प्रभुले के गर्नुहुन्छ, हामीलाई मुक्ति दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ है। त्यही कारणले अर्को
किन हामी निश्चित हुन सक्दो रहेछौँ? किनभने परमेश्वरको प्रतिज्ञाको कारणले। किन अरे? परमेश्वरको प्रतिज्ञा, परमेश्वरले प्रतिज्ञा गर्नुभयो हामीसँग भनेपछि अब सक्यो होइन। परमेश्वरले जुन कुरा प्रतिज्ञा गर्नुभएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ है। त्यही कारणले चाहिँ उहाँ प्रतिज्ञालाई पुरा गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अर्को चौथो नम्बरमा किन हामी निश्चित हुनसक्छौँ, कसरी निश्चित हुनसक्छौँ? अर्को कुरा चाहिँ यहाँ भनेको छ परमेश्वरले दिनुभएको पदको कारणले है। परमेश्वरले दिनुभएको पदको कारणले भनेको अर्थ चाहिँ अब हामी प्रभुलाई नचिन्दाखेरि हामी कस्तो थियौँ र आज परमेश्वरले कुन पदमा राख्नुभएको छ हामीलाई हेर्नुहोस् है। त्यौनाएको 12 होइन भर्खरै हामीले पढ्यौँ। परमेश्वरले हामीलाई ग्रहण गरेपछि के बनाउनु भएको छ, के बनाउनु भएको छ? उहाँको सन्तान होइन, के बनाउनु भएको छ अरे? सन्तान। हेर्नुहोस् है हामी उहाँका छोराछोरीहरू हौ होइन। जब हामी नयाँ गरी जन्म पाउँछौँ हामी परमेश्वरको परिवारको एउटा सदस्य, परमेश्वरको छोरा छोरी हामी बनेका छौँ है। त्यो कारणले चाहिँ यो परमेश्वरको हामी छोराछोरीहरू हौँ। यो पद परमेश्वरले के गर्नुभएको छ हामीलाई दिनुभएको छ, त्यो अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। त्यही कारणले चाहिँ म अब मेरो आमाबाको छोरा हो नि त होइन, अब म अर्को देशमा गएर बसेँ म मेरो आमाबाको छोरा होइन, हो नि होइन। म ज्ञानी भयो नि अटेरी भयो नि म मेरो आमाबाको छोरा होइन, हो नि। भन्न खोजेको कसैले इन्कार गर्न मिल्छ अब म मेरो आमाबाको छोरा होइन भनेर? मिल्छ? मिल्दैन त। जुन क्षण हामीले विश्वास गऱ्यौँ त्यो क्षण हामी के बन्यौँ अब? परमेश्वरको छोराछोरीहरू। के बन्यौँ रे? छोराछोरी। त्यही भएर परमेश्वरले हामीलाई इन्कार गर्न सक्नुहुन्न, किन आज हामी उहाँको छोराछोरीहरू हौँ है। तर हामी एक समय कसका छोराछोरीहरू थियौँ? क्रोधको सन्तान थियौँ हामी होइन। एफिसीको पुस्तकले भन्छ हामी आज्ञा नमान्नेको सन्तान होइन, हामी शैतानको चालहरूमा हिँड्थ्यौँ, उसको छोराछोरीहरू चाहिँ हामी थियौँ, हामी पापमा मरेका थियौँ भन्छ बाइबलले। तर अहिले चाहिँ के गरेका छौँ हामी? परमेश्वरको परिवारमा हामी प्रवेश गरेका छौँ होइन। अब चाहिँ हामी कसको सन्तान हौ? परमेश्वरको सन्तान। यो पद हामीलाई दिनुभएको छ नि त परमेश्वरले, यो पदको कारणले पनि अब हामी निश्चय नै स्वर्गमा जानेछौँ भन्ने कुरा चाहिँ अनि बाइबलले चाहिँ हामीलाई भन्दछ है। हिब्रु 12 4 8 यसरी लेख्छ हिब्रु 12:4-8 अहिलेसम्म तिमीहरूले पापको विरोधमा लडाइँ गर्दै रगत बगुन्जेल सामना गरेका छैनौ, अनि तिमीहरूले यस अर्थीलाई बिर्सेका छौ जसरी तिमीहरूसँग छोरा जसले तिमीहरूसित छोराहरूसँग झैँ बात गर्दछ। हे मेरो छोरा, प्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँद्वारा तिमीले हप्की पाउँदा हताश हौ, किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ, अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लाउनुहुन्छ। यदि तिमीले ताडना सह्यो भने परमेश्वरले तिमीहरूसित छोराहरूसित झैँ व्यवहार गर्नुहुन्छ, किनकि कुन छोरा होला जसलाई बाबुले ताडना दिँदैनन्? तर तिमीहरूले ताडना पाएनौ भने जुन ताडनाका भागी हुन्छन् तब तिमीहरू व्यभिचारद्वारा जन्मेका सन्तान हौ, छोराहरू होइनौ। फेरि हाम्रा शारीरिक बाबुहरू थिए जसले हामीलाई ताडना दिन्थे र हामीले उनीहरूलाई आदर गऱ्यौँ, त के आत्माहरूको पिताको अधीनतामा हामी बढी नबसौँ र नबाँचौँ? किनकि साँच्चै उनीहरूले त जुन कुरा उनीहरूलाई असल लाग्दथ्यो त्यही अनुसार थोरै दिनका निम्ति हामीलाई ताडना दिए, तर उहाँले त हामी उहाँका पवित्रताका भागी हौँ भनेर हाम्रा फाइदाका निम्ति ताडना दिनुहुन्छ। अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमा होइन तर दुःख मै नै देखा पर्छ, तर पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ भन्छ। आमेन। हेर्नुहोस् यहाँ त्यही भनेको छ, हेर्नुहोस् है हिब्रु 12 अध्यायमा चाहिँ के भनेको छ यहाँ? परमेश्वरले के गर्नुहुन्छ अरे? हामीलाई छोराछोरीहरू जस्तो व्यवहार गर्नुहुन्छ। अब हामीले विश्वास गऱ्यौँ, प्रभुबाट मुक्ति पायौँ,
अझ हामी नटेरिकन आज्ञा नमान्ने सन्तान भएर हिँड्यो भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे? एक झापु लाउनुहुन्छ परमेश्वरले, होइन? बङ्गलामै लडाइदिनुहुन्छ नि परमेश्वरले, होइन? अटेरी गरेर हिँड्नेहरूलाई, समय नदिनेहरूलाई, होइन? परमेश्वरले के गर्नुहुन्छ? ताडना दिनुहुन्छ। यदि परमेश्वरले ताडना दिनु भएन नि, यहाँ के भनेको छ? तिमीहरू व्यभिचारका सन्तान हो भनेको छ यहाँ, है? तिमीहरू परमेश्वरबाट जन्मेको होइन, तर व्यभिचारबाट जन्मेको सन्तान हो भनेको छ यहाँ। त्यही भएर हामी निश्चित हुनु पऱ्यो यो कुरामा चाहिँ, है? त्यो कारणले परमेश्वरको वचनले चाहिँ कडासँग यो कुरा चाहिँ भन्छ, यदि हामी परमेश्वरको छोराछोरी हो भने परमेश्वरले के गर्नुहुन्छ? हामीलाई ताडना पनि दिनुहुन्छ। अनुग्रह छ भन्दैमा हामी छाडा भएर हिँड्यो भने परमेश्वरले के गर्नुहुन्छ? ताडना पनि दिनुहुन्छ यहाँ चाहिँ। किनभने यहाँ भनेको छ, कुन चाहिँ छोरा होला जसलाई बाबुले ताडना दिँदैन? हेर्नुहोस् है, यहाँ भनेको छ। त्यही भएर यहाँ बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्दछ। त्यही भएर हाम्रा शारीरिक बाबुहरू थिए जसलाई हामी आदर गर्छौँ, जसको अधीनतामा हामी बस्छौँ, तर अब त झन् हामी आत्माको पिताको अधीनतामा हामी बस्ने कि नबस्ने भनेको छ यहाँ। झन् कति व्रत गरी हामी बस्नुपर्छ अथवा बाँच्नुपर्छ अथवा यहाँ के भनेको छ? त्यो फाइदाको निम्ति हो भनेको छ कि यो चाहिँ। त्यही भएर यहाँ बाइबलले चाहिँ हामीलाई त्यो भन्छ। त्यही भएर हामी परमेश्वरको छोराछोरीहरू हौँ, उहाँले हामीलाई इन्कार चाहिँ गर्नुहुन्न, तर उहाँले के गर्नुहुन्छ? हामीलाई ताडना दिनुहुन्छ। यो कुरा चाहिँ हामीले बुझ्छ। त्यही भएर हामी परमेश्वरका छोराछोरीहरू हौँ, है? त्यही भएर परमेश्वरले चाहिँ के गर्नुहुन्छ हामीलाई? त्यो ओहदामा, त्यो पदमा उहाँले राख्नुभएको कारणले चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ हामीलाई? सुरक्षा दिनुहुन्छ भनेर चाहिँ अनि बाइबलले चाहिँ हामीलाई भन्दछ, है? अब अर्को पद के दिनुभएको छ? एउटा त अब हामी छोराछोरीहरू पुत्रहरू भयौँ, होइन? अर्को पद परमेश्वरले हामीलाई के दिनुभएको छ त, ताकि हामी यस्तो निश्चित हुन सकौँ कि हामी स्वर्गमै जानेछौँ भन्ने कुरा। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ, अब परमेश्वरले हामीलाई पवित्र जन, होइन, अथवा सन्त बनाउनु भएको छ परमेश्वरले। हेर्नुहोस् पहिलो कोरन्थी 1:1-2 पहिलो कोरन्थी 1:1-2 यसरी लेखेको छ। यहाँ पावलले भन्छन् कोरन्थीको मण्डललाई, परमेश्वरको इच्छाद्वारा येशु ख्रिस्टका प्रेरित हुनलाई बोलाइएका पावल र भाइ सस्तेनसबाट कोरन्थीमा भएको परमेश्वरको मण्डलीलाई, अर्थात् उनीहरूलाई जो येशूमा पवित्र पारिएका छन् र पवित्र जन हुनलाई बोलाइएका छन्, र ती सबैका साथमा जसले हरेक ठाउँमा हाम्रो प्रभु, उनीहरूका हामी दुवैका प्रभु येशू ख्रिस्टको नाममा पुकार्दछन्। आमेन। हेर्नुहोस् यहाँ भनेको छ, अनि कोरन्थीको मण्डलीलाई चाहिँ यहाँ के भनेको छ? कोरन्थीको मण्डलीलाई सम्बोधन गरेर लेख्दैछ, अनि यहाँ के भनेको छ? कोरन्थीको मण्डली पनि के त पवित्र हुनलाई बोलाइएको भनेको छ यहाँ, पवित्र जन हुनलाई बोलाइएको भनेर भनेको छ, होइन? अर्को बाइबलमा सन्तहरू भनेर भनेको छ होला, होइन? ठ्याक्कै भन्न खोजेको सेन्ट्स भनेको सन्तहरू, जुन क्षण हामी प्रभुमा विश्वास गर्छौँ, अनि हामी चाहिँ को हौँ? सन्तहरूको हो। मरेपछि पाउने कुरा होइन त्यो चाहिँ, होइन? अब हाम्रो क्याथोलिक चर्चहरूले चाहिँ के गर्छ, मरेपछि सन्त भन्ने नाम दिन्छ नि त। तर बाइबलले चाहिँ के भन्छ? विश्वास गर्ने बित्तिकै हामी पवित्र जनहरू हौँ, हामी सन्तहरू हौँ। यो कुनै मान्छेले दिने टाइटल होइन, यो चाहिँ परमेश्वरले हामीलाई दिइसक्नु भयो। यो चाहिँ हामी सन्तहरू हौँ, पवित्र जनहरू। कोरन्थीको पुस्तकले के भन्छ? पावलले कोरन्थीको मण्डललाई सम्बोधन गरेर लेख्दाखेरि तिमीहरू सन्त हुनलाई बोलाइएको, पवित्र जन हुनलाई बोलाइएको। यो चाहिँ परमेश्वरले हामीलाई के बनाउनु भएको छ? सन्तहरू, पवित्र जनहरू भनिसकेपछि अब हामी नरकमा जान सक्छौँ? सक्दैनौँ। हामी निश्चित स्वर्गमा जान्छौँ भन्ने कुरा चाहिँ यो पदले पनि के गर्छ? हामीलाई निश्चयता दिन्छ। हेर्नुहोस्, हामी पवित्र जन हुनलाई हामी बोलाइएका छौँ। त्यही भएर बाइबलले चाहिँ हामीलाई त्यो कुरा चाहिँ भन्दछ। त्यही भएर यो पदमा हामी भएको कारणले चाहिँ हामी निश्चित स्वर्गमा जानेछौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर जुन क्षण हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, उहाँको पवित्र आत्मा हामीभित्र बास गर्नुभयो, हामीलाई छाप लगाउनु भयो, येशूले हामीलाई हाम्रो हातभित्र, आफ्नो हातभित्र, पिताले फेरि आफ्नो हातभित्र, अनि त्यहाँपछि छाप लगाउनु भयो, अनि त्यहाँपछि हामीलाई पवित्र जन भनेर घोषणा गरिदिनु भयो, होइन? तिमी मेरो छोराछोरी हो, पवित्र जन हो भनेर घोषणा गरिदिइसक्नु भयो। त्यो कारणले चाहिँ हामी परमेश्वरको सन्तान र उहाँको पवित्र जनहरू भएको कारणले चाहिँ हामी निश्चित छौँ हामी स्वर्गमा जानेछौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन। अब अन्तिममा हिब्रू 10:14 है त, अन्तिममा हिब्रू 10:14
हिब्रू 10:14 हिब्रू 10:14 यसले लेख्छ, सबैले भन्नुहोस् त, किनकि एउटै बलिदानद्वारा उहाँले पवित्र पारिएकाहरूलाई सदाका निम्ति सिद्ध पार्नुभएको छ। आमेन। हेर्नुहोस् एउटै बलिदानद्वारा भनेको छ, कसको बलिदान हो? हो यीशु ख्रीष्टको बलिदानद्वारा उहाँले हामीलाई दुई दिनको लागि भनेको छ, यहाँ सधैँको लागि के गर्नुभएको छ अरे, सिद्ध पार्नुभएको छ। र अर्को कारण चाहिँ कसरी हामी निश्चित हुन सक्छौँ भन्दाखेरि, सन्तहरूको सिद्धताको कारणले, भनेको अर्थात् चाहिँ परमेश्वरको नजरमा चाहिँ हामी यति सिद्ध छौँ कि हामीमा कुनै पनि खोटै छैन क्या। किन थाहा छ? किन होला? किन हो? हामीले साबुन पानीले नुहाएर हो? किन हो? ल, किनभने परमेश्वरले जब हेर्नुहुन्छ नि, बिचमा चाहिँ यीशुको क्रुस ठ्याक्क यीशु क्रुस आउनुहुन्छ क्या बिचमा, हामी चाहिँ कहाँ छौँ? यीशुको पछाडि लुकिरहेको छौँ यसरी। अनि परमेश्वरले हेर्नुहुन्छ यीशुको धार्मिकता, ओ कति सेतो होइन, चम्किलो, पुरा कुनै पनि खोटै छैन यीशुमा, होइन? अनि हामी चाहिँ कहाँ छौँ? यीशुको पछाडि। परमेश्वरले हेर्दाखेरि चाहिँ के हुन्छ ठ्याक्कै, हामी कति सिद्ध छौँ, पवित्र छौँ, यीशुको बलिदानद्वारा हामी ढाकिएको, यीशुको रगतद्वारा हामी धोइएको, होइन? त्यसै कारणले परमेश्वरले के भन्नुहुन्छ हामीलाई? सिद्ध देख्नुहुन्छ, हामी उभिरहेछौँ यीशु बिचमा हुनुहुन्छ। परमेश्वरले हाम्रो धार्मिकता हेर्नुहुन्न क्या, यीशुको धार्मिकता हेर्नुहुन्छ। किनभने यीशुले के गर्नुभएको छ? हामीलाई आफ्नो धार्मिकता पहिराउनु भएको छ। यीशुमा कुनै खोट छ? त्यो कुरा परमेश्वरले हामीमा देख्नुहुन्छ, किनभने यीशु हाम्रो साटोमा मर्नुभयो नि त, हाम्रो पाप यीशुले लिनुभयो, यीशुको धार्मिकता चाहिँ के त हामीले पहिरेका छौँ। त्यसै कारणले चाहिँ हामी यतिसम्म सिद्ध छौँ कि यहाँ के भनेको छ, एउटै बलिदानद्वारा हामी सधैँको लागि हामी पवित्र पारिसकेका छौँ, है? त्यही कारणले चाहिँ जब पवित्र आत्मा छुट आउनुहुन्छ, उहाँले हामीलाई सदैव सुरक्षित राख्नु, सधैँको लागि पवित्र पारिदिनु भयो। हाम्रो शरीर त त्यही छ, शरीर बदलेको छैन, शरीरमा कमजोरीहरू हुन्छ, भूल गल्तीहरू हुन्छ, तर हाम्रो जुन प्राण र आत्मा छ जुन भित्र, त्यो चाहिँ के भइसकेको छ? प्रभुमा निश्चित भइसकेको छ, होइन? त्यो बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्छ, है? त्यो कारण धेरैजनाले भन्छ कोही पनि सिद्ध छैन, होइन, त्यो त हुनै सक्दैन भनेर भन्छ कतिजनाले, होइन? तर परमेश्वरको नजरमा चाहिँ के छ, परमेश्वरको पवित्र जनहरू चाहिँ एकदमै सिद्ध छ। किनभने उनीहरूले चाहिँ के गरेका छन्? आफ्नो विश्वास चाहिँ प्रभु यीशुले गर्नुभएको काममा राखेका छन्। उनीहरूले के विश्वास गर्छन्? प्रभुले मलाई बचाउनुहुन्छ, मैले बचाउने आफैलाई होइन कि, प्रभुले मलाई बचाउनुहुन्छ, प्रभुको रगतले मलाई धोइसकेको छ, प्रभुको धार्मिकता मैले पहिरेको छु भन्ने कुरा चाहिँ उनीहरूले के गरेको छ? विश्वास गरेको छ। त्यही भएर हाम्रो पापको ऋण चुकाउन चाहिँ परमेश्वर के गर्नुभयो? प्रभु यीशु ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। सबै ऋण उहाँले तिरेर सकिदिइसक्नुभयो क्रुसमा। क्रुसमा मर्ने बेला अब सकियो भनेको अर्थ के हो थाहा छ तपाईँहरूलाई? के भने अब सकियो भनेको? मेरो रगत सकियो भने हो के भने हो? हजुर, हो, अब मुक्तिको काम सकियो भनेको, मैले तिमीहरूको लागि, तिमीहरूको पापको लागि मैले बलिदान पनि गरेँ, तिमीहरूको पापको ऋण सबै चुकाइदिएँ, मुक्तिको सबै काम मैले पुरा गरेँ, अब तिमीहरूले केही पनि गर्नु पर्दैन, तिमीहरूले मेरो काममा विश्वास गर, म चाहिँ तिमीहरूको लागि मरेको होइन, मैले गरेको काममा विश्वास गर भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले भन्न खोज्नु भएको कुरा चाहिँ त्यो हो। त्यो कारणले चाहिँ हामीले आफूमा विश्वास गर्न छोडेर जुन समय हामी प्रभुले गर्नुभएको काममा हामी विश्वास गर्छौँ, होइन, जब हामी प्रभुमा विश्राम लिन्छौँ, प्रभुले चाहिँ के गर्नुहुन्छ? हामीलाई चाहिँ सुरक्षित राख्नुहुन्छ, है? प्रभुले हामीलाई सिद्ध पार्नुहुन्छ आफ्नो बलिदानले, एकैचोटि सधैँको लागि उहाँले धोइदिनुहुन्छ। अनि फेरि पनि के त, हामीमा कुनै पनि खोट भेटिने छैन। आमेन। त्यही भएर परमेश्वरले चाहिँ हामीलाई सिद्ध देख्नुहुन्छ, तर बाइबलले चाहिँ हामीलाई त्यो कुराहरू भन्दछ। त्यही भएर आजसम्म तपाईँ निश्चित हुनुहुन्न भने तपाईँले चाहिँ के गर्नुपर्छ? अब आफ्नो गलत विश्वासलाई त्यागेर प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। तपाईँ आज नै निश्चित हुनुपर्छ, किनभने संसारमा अहिले यस्तो यस्तो कुराहरू भइरहेको छ कि अब भोलि बाँचिन्छ बाँचिन्छ थाहै छैन, होइन? किनभने अब यो आणुविक, होइन,
न्युक्लियर वार हुने चाहिँ अहिले के भइरहेको छ, तयारी हुँदैछ होइन। एउटा देशले अर्को देशलाई जिस्कायो भने अब यहाँ न्युक्लियर वार हुन्छ, किनभने अब त्यो ऊ जमानामा होइन कस्तो कस्तो मान्छेले हातले लडे, बन्दुकले लडे, अब त एक बम हान्दै मिसाइल हान्दैपछि त तपाईँको त देशै ध्वस्त हुन्छ। त्यस्तो त्यस्तो चाहिँ के भइरहेको छ अहिले परिस्थितिहरू आइरहेको छ। त्यही भएर हाम्रो जीवनको कुनै पनि भरोसा छैन, हामी कुन समय हामी यो संसारबाट निक्लि जान्छौँ। तर त्योभन्दा अगाडि चाहिँ हामी के गर्नुपर्छ, हामी आज नै निश्चित हुनुपर्छ हामी मरे पछाडि हामी कहाँ जान्छौँ भन्ने कुरा, यो कुराको निश्चयता चाहिँ हामीले आजै गर्नुपर्ने हुन्छ। त्यही अरे बाइबलले भन्छ मुक्तिको दिन चाहिँ आजै हो, अहिले हो भन्छ बाइबलले चाहिँ है। त्यो कारणले आज हामी कसैले प्रभुलाई चिनेका छैनौँ भने हामीले उहाँलाई चिन्नु पर्यो, पश्चाताप गरी उहाँमा फर्केर उहाँलाई आज नै हामीले ग्रहण गर्नुपर्ने हुन्छ र हामी आज नै निश्चित हुनुपर्ने हुन्छ। प्रभुले चाहिँ तिमीलाई म किन स्वर्गमा आउन दिने भनेर के भन्नुहुन्छ, तपाईँहरूले के भन्नुहुन्छ, यी बप्तिस्माको सर्टिफिकेट यी भनेर देखाउनुहुन्छ के भन्नुहुन्छ तपाईँहरूले, यति दशांश दिएको नि मैले प्रभु भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँहरूले, के भन्नुहुन्छ ल भन्नुहोस् त अरूले, मैले केही गरे होइन सबै यीशुले गर्नुभयो मैले त्यही काममा विश्वास गरेँ भन्न सक्नु पऱ्यो। तपाईँहरू आफूमाथि भरोसा गर्नुभयो आफ्नै काममाथि गर्नुभयो भने प्रभुले के भन्नुहुन्छ, मैले तिमीलाई चिनेको छैन हामी निस्क्यो भइहाल भन्नुहुन्छ प्रभुले होइन। मती 7 23 पढ्नु भएको छ नि तपाईँहरूले, कतिजनाले के भने त प्रभु मैले त तपाईँको नाममा त यतिवटा भूत निकालिदिएँ नि मात्र प्रभु भनेर भन्दाखेरि चाहिँ, अनि प्रभुले के भन्नुभएको छ थाहा तिनीहरूलाई के भन्नुभयो प्रभुले, तिमीहरू अधर्मीहरू मैले चिनेँ तिमीहरूलाई गइहालेँ यहाँबाट होइन, के उनीहरू आफ्नो काममा भरोसा गरिरहेछ, मैले यति भविष्यवाणी बोले यति चाहिँ दुष्ट आत्मा निकालेँ यस्तो गरेँ उस्तो गरेँ, त्यो केही पनि चल्दैन स्वर्गमा, त्यस्तो चल्दैन स्वर्गमा, घुसेर पनि चल्दैन स्वर्गमा, के गर्नु चल्दैन स्वर्गमा, प्रवेश विश्व बलिदान बाहेक अरू कुनै चिजले पनि स्वर्गमा प्रवेश मान्दैन है। त्यो कारणले चाहिँ यो कुरा बुझ्नु पऱ्यो हामीले है। त्यो कारणले चाहिँ यही कुरामा आजै हामीले के गर्नु पऱ्यो, हामी निश्चित हुनु पऱ्यो। प्रभुले हामीलाई त्यो प्रश्न सोध्नु भयो भने हामी भन्न सक्छौँ सक्नु, बुझेको छ कि छैन हामीले, आयो गयो आयो गयो आयो गयो, त्यो हुँदैन त्यसरी त, कसैले सोध्यो भने वाल्ला पर्ने, अब अरूलाई सुनाउनु सक्ने हुनु पऱ्यो होइन। हामी त के हो के हो, अब प्रभुले सोध्नु भयो के भन्ने के भन्ने, प्रभु चर्च त गएकै हो म 10-20 वर्षसम्म, त्यही भएर आउन दिनुहोस् प्रभु मलाई भनेर त भएन नि त होइन। त्यही भएर चर्च आएर मात्रै हुँदैन, तर चर्च आएर बुझेर विश्वास गर, जसले विश्वास गर्छ होइन, मैले विश्वास गर्नुपर्ने चाहिँ के रहेछ होइन। यहाँ आएर कतिजनाले होइन पास्टरलाई अगुवालाई विश्वास गरेर हुँदैन, मण्डलीलाई विश्वास गरेर हुँदैन, मण्डलीमा भएको काम रीतिरिवाजहरूलाई विश्वास गरेर हुँदैन, तर परमेश्वरको वचनअनुसार हामी साँचो सुसमाचारलाई विश्वास गर्नुपर्ने हुन्छ है। त्यही भएर सुसमाचार भने के हो, प्रभु यीशु ख्रीष्ट हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, यो कुरा उहाँले गर्नुभएको काममा चाहिँ जुन क्षण जुन समय हामी विश्वास गर्छौँ त्यही क्षण नै हामीले मुक्ति पाउँछौँ। अनि परमेश्वरले के गर्नुहुन्छ, आफ्नो पवित्र आत्मा हामीलाई दिनुहुन्छ, छाप लाउनुहुन्छ, उहाँले आफ्नो आत्मा हामीलाई सुरक्षित राख्नुहुन्छ, कहिलेसम्म जबसम्म प्रभु आउनुहुन्न तबसम्म उहाँले के गर्नुहुन्छ हामीलाई सुरक्षित राख्नुहुन्छ। आमेन। ल अब तपाईँ निश्चित हुनुहुन्छ त, यो अझै पनि यो धर्म धर्म भइरहेको छ होला होइन, अब मरेपछि खै कहाँ कहाँ हो म त देखाएन के भनेर होइन, छ कि कसैलाई त्यस्तो होइन, छ भने हुनु भएन है। त्यो कारणले चाहिँ यो कुरा चाहिँ निश्चयता हुनु पऱ्यो। मण्डलीमा आएपछि तपाईँले यदि यो कुराको निश्चयता पाउनु भएको छैन भने तपाईँ व्यर्थमा आइरहनु भएको छ, तपाईँ व्यर्थमा केही पनि फरक छैन, यो संसार र तपाईँमा केही पनि फरक छैन। तपाईँ मण्डलीमा आएर पनि तपाईँ निश्चित हुनुभएको छैन भने संसार र तपाईँमा केही पनि फरक छैन, किनभने संसार कसरी जिराज थाहा छ, धर्म कर्म गरेर मुक्ति पाइन्छ, कतिवटा कर्म गरेर मुक्ति पाइन्छ त्यसको जवाब छैन उनीहरूसँग, त्यसको निश्चयता छैन, गर्ने हो कि अब कोही छन् कोही छ नगइ छन् के हाल्छ नि भनेर चाहिँ त्यसरी जिराहन् मान्छेहरू होइन। सबै धर्मले सिकाउने के हो, कर्म गरेर मुक्ति पाइन्छ, तर कुनै पनि धर्मले के भन्दा नि यति कर्म गऱ्यो भने चाहिँ पाइन्छ भनेर भन्न सक्दैन, किन सक्दैन, किन कर्म गरेर मुक्ति पाउनु पसिबलै छैन, सम्भवै छैन है। त्यही कारण चाहिँ जुन कुरा यसले गर्नुभयो त्यो कुरामा जब हामी विश्वास गर्छौँ हामी त्यही क्षण नै बाहिर भन्छ
हामीले चाहिँ मुक्ति पाउँछौँ, सित्तैको वरदान हामी पाइहाल्छौँ। म पापी हो भनेर चाहिँ जुन क्षण हामी स्वीकार गर्छौँ, म पापी हो, म नरकमा जाँदै रहेछु प्रभु, होइन, तर तपाईँ मेरो लागि मर्नु भएको रहेछ, मेरो लागि गाडिनु भयो, मेरो लागि बौरुनु भयो, तपाईँको बलिदानले मलाई बचाउँदो रहेछ भन्ने कुरो जब हामी उहाँको विश्वास, होइन, उहाँले गर्नुभएको काममा हामी विश्वास गर्छौँ, त्यही क्षण नै प्रभुले हामीलाई बचाउनुहुन्छ, त्यही क्षण प्रभुले हामीलाई अँगाल्नुहुन्छ, त्यही क्षण हामी प्रभुको परिवारमा आउँछौँ, त्यही क्षण नै हामी के गर्छौँ, मुक्ति पाएर हामी अनन्त जीवन पाइहाल्छौँ क्या, त्यही क्षणमै पाउँछौँ। होइन, आज हामीले पढ्यो नि वचनमा, होइन, त्योसँग अनन्त जीवन छ, होइन, छ भनेको वर्तमान काल अहिले छ, पछि सुरु हुने होइन, अहिले छ। त्यो कारण बाइबलले चाहिँ त्यो कुरा भन्छ, त्यही भएर आज हामी यो कुरामा चाहिँ निश्चित हुनु पऱ्यो, होइन। त्यही भएर आज हामीले के कुराहरू हेऱ्यौँ, सबभन्दा पहिला किन हामी निश्चित हुनुपर्ने रहेछ, परमेश्वरको वचनले भनेको कारणले, होइन, संविधानमा लेखा भएर होइन, तर परमेश्वरको वचनमा लेखा छ, त्यही भएर म निश्चित छु परमेश्वरको वचनले विश्वासी स्वर्ग जान्छ भने जान्छ जान्छ, जसले प्रभुलाई ग्रहण गरेको छ साँचो तरिकाले ऊ स्वर्ग जान्छ भनेपछि जान्छ, प्रभुको वचनको कारणले चाहिँ हामी निश्चित छौँ। अर्को कुरा, परमेश्वरको सुरक्षाको कारणले, होइन, परमेश्वरले कसरी सुरक्षा गर्नुभएको रहेछ, मेसिन गन लाएर हो, होइन, त परमेश्वरले आफ्नो हातमा हामीलाई सुरक्षित राख्नु भएको छ, पिताको हातले पनि फेरि के गरेको छ, हामीलाई सुरक्षा गरेको छ, र पवित्र आत्माको छाप पनि हामीमा लागेको छ। त्यही भएर पवित्र आत्मा चाहिँ हामीभित्र आउनुहुन्छ, आएपछि उहाँले हामीलाई कहिले पनि छोड्नु हुने छैन, है, किनभने पुरानो करारमा त छोडेर जानुहुन्थ्यो नि त, है, किन जानुहुन्थ्यो थाहा छ, किनभने बोका र बाछाको बलिदानले त कहिलेसम्म धान्छ र धान्दैन नि त, अनि यीशुको बलिदान भइसकेको थिएन, त्यही भएर पवित्र आत्मा आउनुहुन्थ्यो जानुहुन्थ्यो आउनुहुन्थ्यो जानुहुन्थ्यो, तर अहिले चाहिँ के छ, यीशुको सिद्ध बलिदान भएको कारणले एकैचोटिमा सधैँभरिको लागि पवित्र पारिदिएको कारणले पवित्र आत्मा चाहिँ हामी भित्रै आउनुहुन्छ र भित्रै बास गर्नुहुन्छ क्या, सधैँको लागि बास गर्नुहुन्छ, है, कतिजनाले भन्छ पवित्र आत्माले छोडेर जान्छ भन्छ, होइन, तर त्यो चाहिँ यीशुलाई झुटो भनेको हो, त्यो चाहिँ यीशुलाई झुटो भनेको त्यो, है, यीशुले के भन्नुभएको छ थाहा छ, योन्न 14 अध्याय हेरौँ त हामी एक्चुली, योन्न 14 16 हेर्नुहोस् यहाँ बाइबलले के भन्छ, यहाँ पवित्र आत्मा कहिलेसम्मको लागि आउनुहुन्छ, योन्न 14:16 सबैले भन्नुहोस् त मसँग, अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ। यीशुले यहाँ भन्नुहुन्छ, म जब जान्छु, होइन, म पितालाई प्रार्थना गर्छु, पिताले के गर्नुहुन्छ, अर्को शान्तिदाता पठाइदिनुहुन्छ जो चाहिँ तिमीहरूसँग के त सधैँभरि रहन् भनेको छ यहाँ चाहिँ, होइन, उहाँ सधैँभरि तिमीहरूसँगै रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ भनेको छ यहाँ, होइन, त्यही भएर पवित्र आत्मा जब हामीमा आउनुहुन्छ उहाँ चाहिँ के गर्नुहुन्छ, सधैँभरि हामीसँगै रहनुहुन्छ र उहाँले हामीलाई के गर्नुहुन्छ, सुरक्षित पार्नुहुन्छ। त्यही भएर बाइबलले चाहिँ हामीलाई चाहिँ, त्यही भएर दोस्रो कारण चाहिँ किन रहेछ, हामी परमेश्वरको शक्तिले सुरक्षित राखिएको कारणले चाहिँ हामी निश्चित रहेछौँ। अर्को कुरा चाहिँ परमेश्वरको प्रतिज्ञाको कारणले, परमेश्वरले प्रतिज्ञा गर्नुभयो नि त, अब म अनन्त जीवन दिन्छु, होइन, तिनीहरू नाश हुने छैन भनेर परमेश्वरले बोलिसकेपछि त उहाँले त्यो पुरा गर्नुहुन्छ, त्यही भएर त्यो कारणले पनि हामी निश्चित छौँ। अर्को कुरा, परमेश्वरले दिनुभएको पदको कारणले, किनभने परमेश्वरले आज हामीलाई छोराहरू आफ्नो सन्तान तुल्याउनु भएको छ र परमेश्वरले हामीलाई सन्तहरू पनि भन्नुभएको छ, पवित्र जनहरू भन्नुभएको छ, त्यसै कारणले पनि हामी निश्चित छौँ। अर्को कुरा चाहिँ लास्टमा सन्तहरूको सिद्धताको कारणले, होइन, परमेश्वरको नजरमा चाहिँ हामी यति सिद्ध छौँ कि हामी नरकमा जानै सक्दैनौँ, कुनै पनि हालतमा हामी जानु सक्दै सक्दैनौँ। यो चाहिँ परमेश्वरको के हो, निश्चयता, परमेश्वरले दिनुहुने, परमेश्वरको वचनले दिएको चाहिँ निश्चयता यो हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। के तपाईँ निश्चित हुनुहुन्छ त, ल को निश्चित हुनुहुन्छ त, ल है, अब आज चाहिँ हुनु पऱ्यो, सबै निश्चित हुनु पऱ्यो, ल, प्रभुलाई धन्यवाद, अब यो आजको वचनद्वारा परमेश्वरले तपाईँ हामी सबैजनालाई आशिष दिनुभएको होस् र हामी अब